नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यमयू कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरु तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा मैले यो अनलाइन ड्राइभिङ लाइसेन्स कसरी भर्ने भन्नेसँग सम्बन्धित पहिलो भिडियोबाट जानकारी गराएको थिएँ। त्यसमा चाहिँ आईडी कसरी क्रिएट गर्ने, आईडी क्रिएट गर्नको लागि हामीलाई के रिक्वायरमेन्ट हुन्छ, कस्तो स्टेपहरु हुन्छ र आईडी कसरी बनाउने भन्ने कुराको जानकारी गराएको थिएँ। र आजको यो भिडियोमा मैले तपाईहरुलाई आईडी बनिसकेको आईडीमा अब आफ्नो डिटेलहरु राखेर प्रोफाइल अपडेट कसरी गर्ने त, जसमा हाम्रो पर्सनल डिटेल हुन्छ, एड्रेसहरु हुन्छ, नागरिकताहरु हुन्छ, ती सबै राखेर आईडी प्रोफाइल कसरी कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा मैले गराउने छु। ढिला नगरी तपाईहरुलाई आजको यो भिडियोको कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरु, अघिल्लो भिडियोमा हामीले यो आईडी क्रिएसनसँग सम्बन्धित कुराहरु हेरेका थियौं र यो भिडियोमा चाहिँ हामीले प्रोफाइललाई चाहिँ कसरी कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ सबै डिट्टो हेर्नेछौँ। कृपया भिडियो थोरै लामो पनि हुन सक्छ, त्यसलाई सुरुदेखि अन्तिमसम्म र मैले यहाँ जे गर्न भनेको छु त्यही अनुसार चाहिँ तपाईहरुले गर्नु होला। यदि त्यहाँ थोरै पनि यताउता भयो भने चाहिँ काम नगर्न सक्छ। त्यसो हुँदाखेरि अब हामीले यो प्रोफाइल अपडेट गर्नको लागि हामीले पहिला आईडी बनाएको थियौं नि यो भन्दा अघिल्लो भिडियोमा, हो त्यो आईडीमा चाहिँ हामीले त्यो आईडी बनाउँदाखेरि हामीलाई मोबाइलमा एउटा युजर आएको थियो, पासवर्ड तपाईले जुन राख्नु भएको थियो त्यो राखेर चाहिँ हामीले पहिला लगइन गर्नुपर्छ। अनि लगइन गरिसकेपछि बल्ल प्रोफाइल कम्प्लिटतिर लाग्ने हो। मैले मेरो गर्छु, तपाईहरुले चाहिँ अघिल्लोमा तपाईले कुन गर्नु भएको थियो त्यो अनुसार चाहिँ गर्न नबिर्सनु होला। फेरि अब एउटा युजर नेम राख्ने, पासवर्ड अर्को राख्ने गरेर त्यो लगइन हुँदैन। अब युजर नेम पासवर्ड चाहिँ एकदम म्याच गर्नुपर्छ। त्यसको लागि चाहिँ म अब त्यो लगइन गर्ने स्क्रिनतर्फ जान्छु र तपाईहरुलाई चाहिँ त्यो वेबसाइटको अब के हो भनेर थाहा छैन भने तल डिस्क्रिप्सनमा मैले लिंक पनि राखिदिएको छु। त्यो लिंकलाई क्लिक गरेर सिधै लगइन गर्ने पेज खुल्छ, त्यता गए पनि हुन्छ। नभए पर अब कुनै एउटा ब्राउजरमा गएर तपाईहरुले त्यहाँ गएर खोले पनि हुन्छ। सजिलो त मैले तल लिंक राखिदिएको छु, त्यसलाई लिंक क्लिक गर्नु भने यताउता तपाईहरुलाई जानु पर्दैन, सजिलो हुन्छ है त। र यो भन्दा अघिल्लो भिडियो चाहिँ तपाईहरुले हेर्नु भएको छैन आईडी कसरी बनाउने भन्ने कुरा चाहिँ मैले माथि आई आइकन भित्र त्यहाँ एउटा लिंक राखिदिन्छु। त्यो लिंकलाई क्लिक गर्नुभयो भने आईडी कसरी क्रिएट गर्ने भिडियो त्यहाँ हेर्न पाउनुहुन्छ। त्यसरी हेर्दा पनि हुन्छ है त। ल हेर्नुस् साथीहरु, यहाँ मैले अब त्यो लिंकलाई क्लिक गरेँ। लिंक क्लिक गरिसकेपछि डाइरेक्ट मेरो यो यसरी आयो। यदि आएको छैन भने तपाईहरुले अर्को तरिका यहाँ ब्राउजरमा गएर ड्राइभिङ लाइसेन्स नेपाल भनेर त्यो गरेर हो यहाँनेर चाहिँ हाम्रो यो एप्लिकेन्ट रजिस्ट्रेसन भन्ने छ, हो यो आउँछ। यसमा केही नगरिकन यहाँ तलपट्टि यो लगइन भन्ने छ, हो यो लगइनलाई क्लिक गर्नुभयो भने यही आउँछ। यति लामो प्रोसेस गर्नुभन्दा मैले तल यो डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यो लिंकलाई क्लिक गरेर सिधै ओपन गर्नु होला, तपाईहरुलाई सजिलो हुन्छ। अब हो यहाँनेर युजर नेम भन्यो हैन, यो युजर नेम राख्न पर्यो। अनि यहाँ पासवर्ड के राख्नु भएको थियो त्यो पासवर्ड राख्ने। अनि पासवर्ड बिर्सिनु भएको छ भने यहाँ फरगेट पासवर्ड पनि गर्न सक्नुहुन्छ। नभए पर अब बिर्सिने काम चाहिँ सकेसम्म नगर्नु होला, लेखेर राख्नु होला, त्यसले पछिल्लो समस्या गराउन सक्छ। त्यसपछि लगइन गरेपछि हाम्रो अगाडिपट्टि जान्छ र हामीले आफ्नो डिटेल त्यहाँ अपडेट गर्ने हो है त। ल मैले चाहिँ मेरो युजर नेम राख्छु, मेरो पासवर्ड राख्छु र त्यसपछि लगइन गर्छु। ल हेर्नुस्, मैले यहाँ मेरो युजर नेम राखेँ, तपाईले आफ्नो राख्नु होला। अब यहाँ चाहिँ मैले पासवर्ड राख्छु जुन मैले यो भन्दा पहिला आईडी बनाउँदाखेरि राखेको थिएँ। त्यसपछि यो राखिसकेपछि यहाँ गएर लगइन गरिदिनु होला। यसरी लगइन गर्ने बित्तिकै त्यसपछि अब हाम्रो भित्र जान्छ। हो यहाँनेर चाहिँ तपाईको यो युजर नेम देखाउँछ। अब यिनीहरुलाई धेरै चलाइरहनु परेन। सबैभन्दा पहिलो स्टेपमा अब तपाईले गर्नुपर्ने भने के हो भन्दा यो व्यक्तिगत विवरणहरु अपडेट गर्ने हो। र यो व्यक्तिगत विवरण अपडेट गर्नको लागि यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब हाम्रो यहाँ तलमाथि स्क्रल गरेर हामीले सबै डिटेल भर्दै जाने हो। यहाँ हेर्नुस्, अब तपाईले पहिला नाम के राख्नु भएको थियो त्यो आउँछ, मिडल नेम के राख्नु भएको थियो त्यो आउँछ, यहाँ लास्ट नेम के राख्नु भएको थियो त्यो आउँछ। त्यसपछि हो यहाँनेर चाहिँ नाम देवनागरीमा भन्यो। देवनागरी भनेको यो युनिकोड हो हैन। यो युनिकोडमा टाइप गर्नेलाई चाहिँ देवनागरी भन्छ। अब तपाईले युनिकोड राम्रोसँग टाइप गर्न जान्नुहुन्न भने चाहिँ सम्भवतः फेरि यो गर्न गाह्रो हुन सक्छ। त्यसो हुँदा तपाईले अब यो युनिकोड टाइप गर्न जान्नुहुन्न भने मैले माथिपट्टि आई आइकन भित्र त्यहाँ युनिकोडमा टाइप कसरी गर्ने, राम्रोसँग शुद्ध युनिकोड टाइप कसरी गर्ने भन्ने जानकारीहरु सबै त्यहाँ राखिदिएको छु। त्यसलाई क्लिक गरेर हेर्नुभयो भने पनि त्यसबाट पनि तपाईले युनिकोड टाइप कसरी गर्न सक्ने भन्ने कुरा चाहिँ सिक्नुहुन्छ। मैले चाहिँ अब यहाँ युनिकोडमा टाइप गर्छु। ल हेर्नुस्, मैले यहाँ अब यो युनिकोडमा टाइप गरेँ। अनि अब तलपट्टि जानुस्। अनि यहाँ तलपट्टि अब हाम्रो यो पर्सनल डिटेल भनेर भनेको छ। अब यो पर्सनल डिटेलमा फेरि आफ्नो पर्सनल डिटेलहरु भर्नुपर्छ। हो यो पर्सनल डिटेलमा अब तपाईको डेट अफ बर्थ अटोमेटिक यहाँ आइहाल्छ।
यतापट्टि चाहिँ अब जेन्डर भनेर भन्छ लिङ्ग। अब यसमा चाहिँ जेन्डर के हो तपाईँको, अब जेन्ट्स भयो मेल, लेडिज भयो फिमेल, अनि त्यसपछि अदर छ भने अदर राख्ने के हो त्यो तपाईँले त्यो चुज गर्नु होला। र हो यहाँनिर चाहिँ ब्लड ग्रुप भनेको छ। यो ब्लड ग्रुपमा चाहिँ सेलेक्ट योर ब्लड ग्रुप भनेर भनेको छ। यो सेलेक्ट योर ब्लड ग्रुपमा यहाँ विभिन्न किसिमका ब्लड ग्रुपहरू छन्। सकेसम्म यो चाहिँ तपाईँहरूले आफ्नो एक्युरेट ब्लड ग्रुप राख्नु होला, किनकि अब गाडी चलाउनसँग सम्बन्धित कुरा हो। अब थोरै अर्को यताउता भयो भने पछि फेरि समस्या हुन्छ अथवा के मिसम्याच गर्न सक्छ। त्यो गर्दा तपाईँहरूले चाहिँ आफ्नो हेर्नु होला। नभए पर एउटा मेडिकलमा गएर यो अनलाइन फर्म भर्नुभन्दा पहिले नै गएर तपाईँहरूले त्यो आफ्नो ब्लड ग्रुप जँचाए पनि हुन्छ। 150 रुपियाँ लाग्ने कुरा हो। सकेसम्म यो चाहिँ एक्युरेट राख्नु होला होइन। मैले यहाँ चाहिँ यो मैले भर्न खोजेको क्यान्डिडेटको चाहिँ ब्लड ग्रुप राखेँ। अनि यहाँ यतापट्टि नियर बाई अफिस भनेको छ। अब तपाईँलाई नजिक कहाँ छ पाएक पर्ने अफिस राख्ने हो। अब तपाईँहरूले चाहिँ आफ्नो नजिक जुन पाएक पर्छ त्यहाँको राख्नु होला। मैले चाहिँ यहाँ रूपन्देही नै राखिदिन्छु। अनि त्यसपछि यहाँ तलपट्टि अब गार्जियन इन्फर्मेसन भनेको छ अभिभावक। अभिभावकमा चाहिँ यहाँ यिनीहरूले अरू पनि अप्सन राख्नुपर्ने हो, तर यहाँ आफ्नो बुवा र हस्बेन्डको मात्रै भनेको छ। जस्तो अब कुनै एउटा लेडिजले आफ्नो हस्बेन्डको राख्नु पर्यो, अब हस्बेन्डले आफ्नो वाइफको राख्न चाहिँ दिँदैन कि। जेन्ट्सहरूले बुवाकै राख्नु पर्यो, लेडिजहरूले चाहिँ बुवाको राख्न पनि भयो, हस्बेन्ड भनेर आफ्नो श्रीमानको राख्न पनि भयो। तर अलिकति यहाँ चाहिँ कमजोरी छ, यहाँ अरू पनि अप्सन राख्न दिनुपर्ने। ठिकै छ, हामीले बुवाको नाम राखिदिएर केही बिग्रिएन। अनि लेडिजहरूले बुवाको राखे नि हस्बेन्डको जसको राखे पनि अप्सन छँदैछ। यहाँ कुनै एउटा राख्नु होला। अब यहाँ जसको राख्नु छ त्यही नाम राख्नु होला। यतापट्टि चाहिँ मैले त्यही अनुसार यहाँ राखिदिएँ। अनि त्यसपछि तलपट्टि अब यो एजुकेसन भनेर भन्यो होइन। अब यो एजुकेसन चाहिँ तपाईँले कति पढ्नु भएको छ, यहाँ अप्सन चाहिँ अब थुप्रै छन्। पढ्दै पढ्नु भएको छैन भने नन गर्नुहोस्। अब सामान्य अब हल्का पढ लेख्ने मात्रै जान्नुहुन्छ भने यो बेसिक गर्नुहोस्। अनि त्यसपछि 5 सम्म पढेको भए प्राइमेरी, सेकेन्डरी, हाई स्कुल अब जुन छ त्यो गर्नु होला। मैले चाहिँ यहाँ हाई स्कुल गरिदिएँ। अनि व्यवसाय यहाँ के गर्नुहुन्छ, पेसा व्यवसाय के छ, तपाईँले एस्ट्रिक चिन्ह लगाएको छ। एस्ट्रिक चिन्ह लगाएको चाहिँ कम्पलसरी भर्नै पर्छ, यो म्यान्डेटरी फिलहरू हो। अनि यहाँ गएर अब यहाँ थुप्रै अप्सनहरू छ हेर्नु त। एडभोकेट, बिजनेस पर्सन, सिभिल, डक्टर, इन्जिनियर, मिलिट्री होइन, प्रोफेसर, टिचर, अदर। अब यहाँ भएको मध्ये कुनै पर्छ भने पर्छ, नभए पर अदर ल्याइदिनुहोस् होइन। अनि त्यसपछि यहाँ तलपट्टि कम्प्युटर ज्ञान भनेको छ। तपाईँसँग कुनै पनि कम्प्युटरको नलेज छैन भने नन चुज गर्नुहोस्। हल्का जान्नु भएको छ बेसिक लेभलको बेसिक गर्नुहोस्। इन्टरमिडिएट, एक्सपर्ट अब जे छ त्यही नै गरिदिनुहोस्। अनि यतापट्टि देश कुन कन्ट्री हो, यहाँ चाहिँ सबभन्दा माथि नै छ। अब हामीले यहाँ नेपाल गर्नु पर्यो। अनि त्यसपछि यसलाई माउसको बल घुमाएर तल गए पनि हुन्छ, नभए यतापट्टि यहाँ स्क्रोल बार छ यसलाई तानेर गए पनि हुन्छ। त्यसपछि हो यहाँनिर चाहिँ भनेको छ ह्याभ अ ड्राइभिङ लाइसेन्स भनेको छ। तपाईँसँग अब योभन्दा पहिला छ कि छैन, यो कस्तोले गर्ने हो भन्दा मानव पहिला अलरेडी एउटा ड्राइभिङ लाइसेन्स निकालेको छ एउटा क्याटेगोरीको, र तपाईँले अब नयाँ क्याटेगोरीको निकाल्न चाहनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँसँग बाइकको पहिल्यै छ, अब चाहिँ तपाईँले कारको बी क्याटेगोरी एड गर्ने हो भने हो यहाँनिर चाहिँ तपाईँले एस भन्नु पर्यो होइन। अब तपाईँ अब पहिलो पटक निकाल्दै हुनुहुन्छ, चाहे बाइकको, स्कुटी अथवा जिप, कारहरू, भ्यानको, अब जेको भयो भने पहिलो पटक निकाल्दै हुनुहुन्छ अनि यहाँ नो भन्नु पर्यो। यदि अब तपाईँसँग अलरेडी पहिला छ भने चाहिँ एस भन्नु पर्यो। अब छ भने ठिकै छ, छैन भने चाहिँ नो गर्नुहोस्। त्यसपछि अब हामी यहाँ गएर यो सबमिट गर्छौँ है। अब एकपटक यो सर तलदेखि माथिसम्म चेक गर्नुहोस् तपाईँहरूले। अब यहाँ कहिलेकाहीँ के हुनसक्छ भने यो मिस्टेक पनि हुनसक्छ। अब मिस्टेक भयो भने फेरि त्यो पछि सच्याउन निकै गाह्रो हुन्छ। त्यसो गर्दा एकपटक सर र तलदेखि माथिसम्म चेक गर्नु होला र लास्टमा चाहिँ बल्ल सबमिट गर्नु होला। अब जब तपाईँले यो सबमिट गर्नुभयो, अब हाम्रो यो प्रोफाइल अपडेटको दोस्रो स्टेपमा गयो। अब दोस्रो स्टेपमा चाहिँ यसले एड्रेस भनेर भनेको छ। अब हो यहाँनिर चाहिँ पर्मानेन्ट एड्रेस भनेर भन्यो। पर्मानेन्ट एड्रेसमा चाहिँ अब यो जस्तो अब तपाईँको कुन प्रदेश हो, अनि कुन जिल्ला हो, अनि कुन गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिका, महानगरपालिका के हो, अनि यता वडा नम्बर कति हो, यहाँ चाहिँ अब तपाईँको सिटी सहर कुन हो, अनि यहाँ चाहिँ टोल के हो, अब यिनी चाहिँ यहाँ राख्नु पर्यो। त्यसपछि यहाँ तलपट्टि भनेको छ टेम्पोररी एड्रेस भनेर भनेको छ। यसमा चाहिँ तपाईँको यो माथिपट्टि यहाँ पर्मानेन्टको भर्नुहुन्छ तपाईँले, यता तलपट्टि चाहिँ अब अर्को ठाउँ बस्नुहुन्छ कि। मानिलिउँ तपाईँ अब कुनै ठाउँमा जन्मिनु भएको हो, त्यहाँको नागरिकता बसै उतैको छ, र अहिले तपाईँ चाहिँ अर्को ठाउँ छुट्टै ठाउँमा बस्नुहुन्छ भने त्यस्तो बेला राख्ने हो। होइन भने हो यहाँनिर यो सेम एज पर्मानेन्ट गरिदिनु हो भने यो माथिकै तल जस्ताको तस्तै देखिहाल्छ होइन। अब मैले चाहिँ यहाँ मैले भर्न थालेको क्यान्डिडेटको भर्छु, तपाईँहरूले चाहिँ आफ्नो भर्नु होला। यो होइन कि मैले यहाँ जे भरेछु त्यही भर्ने होइन, तपाईँहरूले आफ्नो भर्ने हो। मैले यहाँ अब यो प्रदेश सेलेक्ट गरेँ, अनि यहाँ अब जिल्ला सेलेक्ट गर्छु मैले भर्न थालेको क्यान्डिडेटको होइन।
अनि त्यसपछि अब यहाँनिर चाहिँ अब यो गाउँ सहर अब के भनेको छ अब त्यो यहाँको भर्नु पऱ्यो होइन। मैले यहाँको भरिदिएँ। वडा नम्बर अब कति हो त्यो भर्नु पऱ्यो। तपाईँले आफ्नो वडा नम्बर भर्नु होला। यहाँ वडा नम्बर मैले भरिदिएँ। अनि यहाँ चाहिँ अब तल सिटी भनेको छ सहर गाउँ अब के भन्छ त्यहाँ चाहिँ तपाईँले आफ्नो लेख्नु होला। यो लेखिदिएँ। अनि त्यहाँ टोललाई के भन्छन् त्यहाँ तपाईँले आफ्नो टोलको लेख्नु होला। त्यसपछि यहाँ तलपट्टि यो सेम एज पर्मानेन्ट गरिदिए पनि यहाँ तपाईँले जे भर्नुभयो त्यही तल आउँछ होइन भने अब तपाईँ अब माथि स्थायी छुट्टै छ र अहिले बसिरहेको करेन्ट एड्रेस अथवा टेम्पोरेरी एड्रेस छुट्टै छ भने त्यो राख्नु होला। मैले चाहिँ अहिले यही नै गरिदिएँ, तपाईँहरूले नि यही गरिदिए हुन्छ। त्यसपछि अब तलपट्टि लास्टमा जानु होला र हो यहाँ गएर यसलाई चाहिँ सबमिट गरिदिनु होला। अब हाम्रो यो प्रोफाइल अपडेट गर्ने हाम्रो दोस्रो स्टेप पनि कम्प्लिट भयो। अब यसमा चाहिँ अब हामीले यो नागरिकता नम्बरहरू, नागरिकताको किसिमहरू, नागरिकता कुन जिल्लाबाट निकाल्नु भएको यिनी डिटेलहरू चाहिँ हामीले यहाँ भर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ मैले भर्न थालेको क्यान्डिडेटको यहाँ भर्छु। यहाँ नागरिकता नम्बर, यतापट्टि नागरिकताको किसिम भनेको छ। नागरिकता किसिममा चाहिँ यहाँ चाहिँ वंशजको आधारमा हुन्छ। अब जन्मको आधारमा भएको अङ्गीकृत अथवा मानार्थ के छ अब यो गर्नु। अब यहीँ चाहिँ जस्तो बाबुबाजेको नागरिकताबाट हामीले नागरिकता बनाएको भने त्यसलाई वंशज भनेर भनिन्छ। त्यसो गर्दा अब हाम्रो धेरैको त अब वंशज नै हुन्छ। अनि यहाँ चाहिँ अब नागरिकता कुन जिल्लाले इस्यु गरेको, अब हाम्रा यो 77वटा जिल्लाको लिस्ट छ यहाँ। अब तपाईँको कुन जिल्ला हो त्यो राख्नु होला। र नागरिकताको पछाडिपट्टि हेर्नु हो भने जारी मिति भनेर देख्नुहुन्छ। त्यो जारी मिति चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्छ। मैले चाहिँ यहाँ सेलेक्ट गरिदिन्छु। ल हेर्नुहोस् यहाँ चाहिँ मैले आफ्नो राखेको छु र यो जारी जिल्ला अब कहाँबाट जारी भएको म त्यो जिल्ला सेलेक्ट गर्छु। यहाँ मैले जिल्ला सेलेक्ट गरेँ। अब यहाँ जारी मिति चाहिँ कहिले भएको अब त्यो पनि अब सेलेक्ट गर्नु परिहाल्यो। मैले यहाँ अब जारी मिति पनि मैले सेलेक्ट गरेँ। र यता तलपट्टि भनेको छ नागरिकताको फोटोहरू भनेको छ। यो नागरिकताको फोटोहरू चाहिँ तपाईँहरूले यहाँ अगाडिको राख्ने र यता पछाडिको राख्ने। अब अगाडिको र पछाडिको चाहिँ अलग अलग तरिकाले कि त क्लियर खिच्नु होला। अब स्क्यान गर्नुहुन्छ भने स्क्यानरबाट स्क्यान गरे पनि भइहाल्छ। अनि यसले यहाँ एउटा तलपट्टि भनेको छ इमेज फाइल मस्ट बी लेस देन 1 MB भनेको छ। यो कुनै पनि अब नागरिकताहरू तपाईँले अपलोड गर्दाखेरि त्यो चेक गर्नु होला। मैले यिनी नागरिकताहरू अपलोड गर्ने हो, यसलाई राइट क्लिक गरेर यहाँ गएर प्रोपर्टी गरेर हेर्नु होला। यसरी गर्दाखेरि हो यहाँ चाहिँ यो 1 MB भन्दा बढी हुन भएन, 1 MB भन्दा कमै हुनु पर्यो। यो चाहिँ अहिले हाम्रो 309 किलोबाइट छ। त्यसो गर्दाखेरि MB भन्दा यो सानै हो, यो ओके छ अगाडिको। अनि पछाडिकोलाई पनि यस्तै गरेर चेक गर्नु होला। यो गरिसकेपछि यो पनि 300 यतिको रहेछ। अब मैले चाहिँ यिनीलाई यहाँ चाहिँ अपलोड गरिदिन्छु। 1 MB भन्दा ठुलो चाहिँ नराख्नु होला। त्यो 1 MB भन्दा ठुलो राख्नु हो भने चाहिँ त्यतिखेर समस्या हुन्छ। अब यहाँ चुज फाइल गर्ने। चुज फाइल गरिसकेपछि अब तपाईँले त्यो स्क्यान गरेर राखेको त्यो राख्ने हो फ्रन्ट। अनि त्यसपछि यतापट्टि गएर फेरि ब्याक यसरी चाहिँ अपलोड गर्नु होला। अनि अपलोड गर्दाखेरि क्लियर गर्नु होला। पछि त्यो ब्लर रहेछ त्यस्तो छ भने पनि फेरि एक्सेप्ट नगरिदिन सक्छ। मैले चाहिँ अब यो पनि मैले सकेँ। मैले चाहिँ यहाँ पनि अब सबै भर्न पनि अब सबै भरेँ, अपलोड गर्न पनि मैले अपलोड गरिसकेँ। अनि लास्टमा चाहिँ यहाँ गएर सबमिट गरिदिनु होला। यो सबमिट गरिसकेपछि त्यसपछि फेरि अर्को स्टेप आयो। अब यो स्टेपमा चाहिँ नागरिकतामा भएको ठेगाना भनेको छ। नागरिकतामा भएको ठेगाना तपाईँको नागरिकतामा के छ त ठेगाना। अब यो नागरिकतामा भएको ठेगाना हाम्रा प्रायःजसोको दुईवटा छन्। यसले यहाँ दुईवटा अप्सन दिएको छ। एउटा प्रोभिन्सियल भनेको छ, जस्तो अब हाम्रो यो सङ्घीयता आएपछि कि यो प्रदेशहरू छुट्टिसकेपछि आएकोमा चाहिँ हामीले प्रोभिन्सियल गर्ने हो। अनि त्यसपछि आएर त्योभन्दा पुरानोकोमा चाहिँ अञ्चल वाइज छन् कि। अब हाम्रो प्रदेश नभनेर त्यहाँ अञ्चल छन्। सिधा तपाईँले के बुझ्नुहोस् भने 74 सालभन्दा पहिला नागरिकता बनाएकोले यो जोनललाई क्लिक गर्ने हो। 74 साल पछि बनाएको जस्तो अब हाम्रो यो प्रदेशहरू लागू भइसके बनाएकोले चाहिँ यो प्रोभिन्सियल गर्ने हो। यसमा चाहिँ एकदम ख्याल गर्नु होला है त। अब मैले चाहिँ मेरोमा चाहिँ यो प्रोभिन्सियल छ, यही चुज गर्छु। तपाईँको नागरिकता हेरेर तपाईँले त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यसपछि अब नागरिकता भएको प्रदेश के छ म त्यही चुज गर्छु। अनि त्यसपछि अब जिल्ला कुन हो त्यो चुज गर्छु। अनि त्यसपछि नगरपालिका गाउँपालिका के हो त्यो चुज गर्छु। अनि वडा नम्बर कति हो त्यो राख्न पर्यो। टोल चाहिँ अब त्यो नागरिकता भएको है, हेर्नुहोस् राम्रोसँग ख्याल गर्नु होला त्यो राख्ने। अनि टोललाई चाहिँ के भन्छन् त्यो यहाँ सबै तपाईँले आफ्नोमा भएको राख्नु होला। यदि 74 सालभन्दा पहिलाको फेरि यहाँ जोनलमा गएर गर्ने हो है। फेरि यदि कसरी गर्ने हो भन्ने त्यस्तो डाउट लाग्छ भने मैले त्यो पनि देखाइदिन्छु। यहाँ जोनललाई क्लिक गर्ने। जोनललाई क्लिक गरिसकेपछि यहाँबाट अब कुन अञ्चल हो, जस्तो अब हाम्रो लुम्बिनी अञ्चल भयो। जिल्ला कुन हो अब त्यो भयो।
यहाँ चाहिँ अब भिडिसी म्युनिसिपालिटी भनेको छ नि गाविस, त्यति बेला अब गाविस थिए, अब कुन गाविस हो, अथवा नगरपालिका थियो नगरपालिका, वडा नम्बर, अनि सिटी सहर कुन हो, अनि त्यसपछि यहाँ टोल के हो त्यो राख्ने। 74 सालभन्दा पछिले बनाएकाले चाहिँ यो प्रोभिन्सियलवाला राख्ने हो, मैले चाहिँ यही राखिदिएँ। त्यसपछि तलपट्टि अब एउटा लास्ट स्टेप छ, यहाँ 3 पुस्ते विवरण भनेको छ। 3 पुस्ते भनेको तपाईँको बुवाको र तपाईँको हजुरबुवाको नाम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हो यहाँनिर चाहिँ ग्रेन्ड फादर्स नेम भनेको छ। अब यहाँ ग्रेन्ड फादरको नाम राख्नु होला, हजुरबुवाको, यहाँ बुवाको नाम राख्नु होला। यो चाहिँ मेन्डेटरी छैन, किनकि हामीले अगाडिको स्टेप गर्दाखेरि त्यहाँ हामीले बुवाको नाम राखेका थियौँ एक ठाउँ, त्यसो भएर यहाँ चाहिँ बुवाको नामलाई मेन्डेटरी दिएको छैन। अनि यहाँ आमाको नाम, यो आमाको नाम राख्ने, यो पनि मेन्डेटरी छैन। अनि यतापट्टि चाहिँ अब पति पत्नीको नाम भनेको छ। अब म्यारिडहरूले त अब पति पत्नीको नाम राख्नु होला, अनम्यारिडहरूको लागि चाहिँ जरुरी भएन हैन। अब यो पनि म सर भरिदिन्छु। यहाँ चाहिँ मैले हजुरबुवाको नाम राखिदिएँ, बाजे भनिन्छ हैन। यहाँ बुवाको नाम राख्छु, अनि यहाँ चाहिँ अब आमाको राख्छु, तपाईँले आफ्नो राख्नु होला। अनि यतापट्टि चाहिँ अब म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो राख्नु होला। अब अनम्यारिड हुनुहुन्छ भने त कुरा सकिहाल्यो, म्यारिड हुन्छ भने, लेडिज हुनुहुन्छ भने आफ्नो श्रीमानको, र जेन्ट्स हुनुहुन्छ भने चाहिँ आफ्नो श्रीमतीको नाम राख्नु होला। ल यो गरिसकेपछि ओ यहाँनिर चाहिँ सबमिट भन्ने छ। यो सबमिट गरिदिइसकेपछि ल हेर्नुहोस्, त्यो अब मेरो यो गयो फाइनल स्टेपमा। त्यो अब हाम्रो प्रोफाइल अपडेट काम चाहिँ कम्प्लिट भयो। यहाँनिर चाहिँ अब हामीले सबै व्यक्तिगत विवरण, ठेगाना, नागरिकताहरू सबै अपडेट गरिसकियो। अब यतापट्टि यो राहदानी भनेको छ। अब राहदानी चाहिँ अब विदेशमा बस्नेहरूलाई हो, नेपालको लागि चाहिँ कम्पलसरी छैन, अब त्यो नगरे हुन्छ। त्यसपछि અહીં हेर्नु त यो हाम्रो यो डिसेबल देखाएको थियो नि, यिनी सबै अपडेट गर्ने बित्तिकै बल्ल यो के भयो भन्दा यो इनेबल भयो। अब यहाँबाट चाहिँ तपाईँहरूले एप्लाई गर्ने हो। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एप्लाई कसरी गर्ने भन्ने कुरा चाहिँ देखाउँदिनँ, सबै अपडेट गर्दाखेरि धेरै लामो भइसकेको छ। अब यसपछिको आउने भिडियोमा चाहिँ मैले फाइनली अब कसरी अब एप्लाई गर्ने भन्ने कुरा चाहिँ त्यो भिडियोमा देखाउने छु। कृपया तपाईँहरूले यो स्टेप सकिसकेपछि अर्को स्टेपको भिडियो पनि हेर्न नबिर्सनु होला। त्यो हेर्नुभयो भने फाइनली तपाईँले कसरी अब चालक अनुमति पत्र एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा देखाउने छु। साथीहरू, तपाईँहरूलाई यो ड्राइभिङ लाइसेन्स अनलाइन फर्म भर्नसँग सम्बन्धित प्रोफाइल अपडेट गर्ने यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि राम्रो लाग्यो भने एक लाइक क्लिक गरिदिन पनि नबिर्सनु होला। र यदि तपाईँहरूले आफूले गर्नुभएको छ अथवा यो हेरेर गर्नुभयो र यो जानकारी अरूले पनि हेरेर अरूले गरून् भन्ने चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने सोसल मिडिया प्लेटफर्महरू के छ त्यसमा सेयर पनि गर्न नबिर्सनु होला। र च्यानलमा तपाईँहरू पहिलोपटक आउनुभएको छ अथवा योभन्दा पहिलेदेखि मेरो च्यानलमा आउनुभएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब क्लिक गरेर नजिक रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ नयाँ इन्फर्मेसनहरू तपाईँहरूलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।